2062-63 को जनआन्दोलनमा अहिले संविधान सभामा प्रतिनिधित्व गर्ने अधिकांश दलहरू मोर्चाबन्दी गरेर अगाडि बढेका थिए। खास गरी नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी र मधेस केन्द्रित दलका नेताहरूले एउटै स्वर र आवाजमा गणतन्त्रको पक्षमा आवाज बुलन्द पारेका थिए। दलहरू सहमतिमै गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता तथा निर्वाचन प्रणालीको बारेमा एकमत थिए। परिवर्तनलाई आत्मसात गरी अगाडि बढेका दलका नेताहरूले 2 वर्षभित्रै संविधान सभा मार्फत संविधान जनतालाई दिने प्रतिबद्धता गरे। तर पहिलो संविधान सभा निर्वाचन पछाडिका समयमा भने एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै 6 वर्ष बिताइसक्दा पनि संविधानका अन्तर्वस्तुमा सहमति गर्न सकेका छैनन्। खास गरी गणतन्त्र संहितामा जाने कि नजाने भन्ने विषयमा दलहरूबीच विवाद हुनु स्वाभाविक नै हो। तर गम्भीर विषयमा सहमति गरेका दलहरू कति प्रदेश बनाउने, कुन जिल्ला कता राख्ने भन्ने कुरामा अल्झिनु आफैमा दुःखदायी कुरा हो। सहमति गर्नका लागि वार्तामा बस्ने दलहरू खास गरी सुदूरपश्चिमका कैलाली र कञ्चनपुरलाई मधेसमा राख्ने कि पहाडमा, तथा पूर्वका 3 जिल्लालाई कता राख्ने भन्ने विवाद गरिरहेका छन्। यसैमा पछिल्लो समय दलहरूले विवाद गर्दै केटाकेटीको जस्तै व्यवहार देखाएर एकले अर्कालाई होच्यायो वा अपमान गर्यो भन्ने जस्ता अर्थहीन विवाद गरिरहेका छन्। सम्म जमिन जति हाम्रो भन्ने कुरा गर्नु उहाँहरूले, झापा पनि चाहियो, कञ्चनपुर पनि चाहियो, सबैसम्म जमिन जति हाम्रो भन्नुभयो। किन भनेको त्यो सबैसम्म जमिन जति मधेस हो, हामीलाई चाहिन्छ भन्नुभयो। मैले अलिकति ठट्टा के गरेँ भने, तपाईँहरू त्यसो भन्दै बिहारतिर युपीतिर पनि पस्नु होला, त्यहाँ पनि सम्म छ। त्यो त उनीहरूले त मान्दैनन्। केपीजीले चाहिँ राख्दाखेरि अलि उहाँले केही शब्द यस्ता प्रयोग गर्नुभयो जसबाट त्यहाँ माहौल, वार्ताको माहौल असहज हुन गयो। उहाँले 1-2 शब्द बडा आपत्तिजनक राखिदिनु भयो। उहाँले यो बेतुकको कुरा राखियो भनेर उहाँले भनिदिनु भयो। यता सुदूरपश्चिमका जनता भने अखण्ड सुदूरपश्चिम हुनुपर्ने पक्षमा अडिग छन्। उनीहरूको एउटै भनाइ छ, सुदूरका 9 जिल्ला एउटै हुनुपर्छ। देशमा पटक पटक आन्दोलनहरू, देशमा पटक पटक सङ्घर्षहरू भए, तर 31 दिनसम्मको योभन्दा पहिलेको सुदूरपश्चिमको आन्दोलनले एकजना मान्छे पनि नबिराएर शान्ति सहोदर वातावरणमा, जो हामी थारवाडका पक्षमा र सुदूरपश्चिम अखण्डका बिचमा हामीले आन्दोलन गर्दा पनि सहमतिका आधारमा हामीले आन्दोलन गरेका थियौँ, जो सहमतिका आधारमा आन्दोलन गरेका थियौँ भने अहिले जो यो राज्य र राज्य पक्षका नेताहरूले जुन किसिमको आन्दोलनलाई फेरि अझ चर्काउने र संविधान नबनाउने खेलमा जो लागिराखेका छन्, यो पहिलो कुरा भनेको यो गलत प्रवृत्ति हो। जनताको जस्तै भनाइ छ सभासदहरूको पनि। संविधान निर्माणमा जनताले निर्वाचित गरेर पठाएका सभासदहरू जनताको भावना विपरीत सुदूरपश्चिमलाई खण्डित हुनै नदिने बताइरहेका छन्। अहिले आएर के सुन्दैछु म भन्दा, कैलालीको खुटियादेखि यता सबै चाहिँ थरवटमा हाल्ने भन्ने कुरा पनि कता कता चाहिने ती कुराहरू पनि आइरहेका छन्। तर म तपाईँको मिडिया मार्फत म खबरदारी गर्न चाहन्छु, यदि कैलालीको भूगोललाई टुक्राउने काम यदि भयो भने, हामी जसरी जनताबाट निर्वाचित भएर आएका छौँ, हामी चुप लागेर बस्ने अवस्था छैन। हामी चाहिँ खबरदारी गर्छौँ ती नेताहरूलाई जसले त्यो भूगोललाई टुक्राउन चाहेको छ, तिनलाई हामी खबरदारी गर्दैछौँ। हामी कुनै पनि हालतमा संविधान सभामा भोट पनि हाल्ने छैनौँ, र सुदूरपश्चिमका जति पनि लिडरहरू छन्, जति पनि सभासदहरू छन्, हामी सबैले चाहिने गएर रोस्टम घेरेर हाम्रो सुदूरपश्चिमलाई टुक्राउन नदिनको लागि पनि हाम्रो लडाइँ सङ्घर्ष जारी नै छ। पछिल्लो समय दलहरू कुन जिल्लालाई कुन प्रदेशमा राख्दा आफ्नो भविष्य राम्रो हुन्छ भन्ने दाउपेचमा लाग्नाले संघीयताको विषयमा कुरा मिल्न सकिरहेको छैन। कुरा सहमतिको गर्ने तर आफ्नो अडान छाड्न पटक्कै तयार नहुने प्रवृत्तिले मागाटमै संविधान आउनेमा शङ्का उत्पन्न भएको छ। मुख्य विषयमा सहमति हुने तर परिवर्तन संस्थागत गर्ने विषयमा असफल झैँ देखिने दलहरूले अब भने ढिला नगरी सहमति गरेर माघ 8 संविधान गर्ने दिशातर्फ अग्रसर हुनुपर्छ।